भएको जेन्जी आन्दोलनमा विभिन्न जेन्जी पुस्ताहरूले ज्यान गुमाउनु परेको थियो। जेन्जी आन्दोलनले विध्वंसको रूप पनि लियो र विभिन्न भौतिक संरचनाहरूमाथि आगजनी तथा तोडफोड पनि भएका थिए। विशेष गरेर सरकारी संरचनाहरूमाथि र निजी क्षेत्रमाथि पनि आक्रमण भएका थिए र विभिन्न व्यवसायमाथि पनि आक्रमण तथा तोडफोड भएका थिए। अहिले देश विषम परिस्थितिमा अगाडि बढिरहँदाखेरि देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी सुधार गर्न सकिन्छ, देशभित्रको निजी क्षेत्रलाई, निजी लगानीकर्ताहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, साथसाथै उद्यमशीलतालाई र औद्योगिक क्षेत्रलाई कसरी बढुवा दिन सकिन्छ भन्ने विषयमा अहिले गहन छलफल र बहस हुन थालिरहेको छ र यो स्वाभाविक पनि हो। यसै क्रममा विभिन्न युवा पुस्ताहरूले व्यवसायीहरूमाथि किन आक्रोश व्यक्त गरे, यो पनि एउटा गम्भीर प्रश्न नेपाली समाजमा खडा भएको छ, जुन प्रश्नको जवाफ समाजले, सरकारले र व्यवसायी घरानाका व्यक्तिहरूले र व्यवसायीहरूले पनि दिनुपर्नेछ। यसै क्रममा यस्ता खालका महत्त्वपूर्ण बहसहरूको माग भइरहँदा राष्ट्रिय व्यावसायिक पहलले अन्तर्क्रियात्मक छलफलमूलक कार्यक्रमहरू सम्पन्न गर्दै आएको छ। So just any thoughts on यो जुन डायलग अहिले सुरु भएको छ, यसलाई चाहिँ कन्टिन्युटी दिने कस्तो खालको फोरम अथवा कस्तो खालको प्लेटफर्म अथवा टेक्नोलोजिकल उपायहरू पनि होला, तर यो एन्गेजमेन्टलाई भनौँ न यो इभेन्ट पछि पनि कन्टिन्यू गर्नको लागि सो भनौँ फ्रम अ यङ्गर जेनेरेसन पर्सपेक्टिभ आइडियाज, थट्स, सजेसन्स कसरी यसलाई चाहिँ कसरी एक्सटेन्ड गर्ने यो छलफललाई? आई थिङ्क एउटा चाहिँ फन्डामेन्टली यसको अर्गनाइजिङमै यङ माइन्ड्सहरू चाहिन्छ होला भन्ने लाग्छ, टु थिङ्क अबाउट वाट काइन्ड्स अफ इभेन्ट्स वुड बी अपिलिङ टु यङ पिपल होइन। अनि आई थिङ्क इन अल द प्यानल्स चाहिँ आई एम द वान युथ एक्टिभिस्ट इन द एजेन्डा होइन। सो कसले बोल्ने, को चाहिँ एक्सपर्ट, कसको विचार सुन्ने भन्ने पनि एउटा क्वेसन होला। अलिकति मलाई यो अन्टरप्रेनरसिपको एनेक्डोट सुन्दाखेरि मेरो आफ्नै प्रोफेसर ब्याचलर्स पढ्दाखेरि मेरो प्रोफेसरले एउटा कुरा भन्नुहुन्थ्यो, फेलिङ क्यापिटलिजमको चाहिँ लास्ट सेभिङ ग्रेस अन्टरप्रेनरसिप हो। यो भुमरीमा नपर्नु, किनभने सबैभन्दा बेस्ट भनेको चाहिँ तिमीलाई एउटा वेल पेइङ जब द्याट गिभ्स यु बेनिफिट्स, द्याट गिभ्स यु सोसल सिक्युरिटी र पेन्सन हो है भन्ने एउटा सुझाव दिनुभएको थियो। त्यो किन अहिले स्मरणमा आयो भन्दाखेरि चाहिँ यो नेपाल जस्तो ऐतिहासिक बहिष्करण र सीमान्तीकरण भएको समाजमा चाहिँ त्यो एउटा फन्डामेन्टल जुन क्यापिटलिस्टिक ग्रोथका लागि र एफिसियन्सीका लागि जुन चाहिने फन्डामेन्टल प्रेमिसेसबाट हामी सुरु गर्छौँ, त्यो प्रेमिसेस नै फ्यालेसी हुन पुग्छ, फल्टी हुन पुग्छ, बिकज वी डोन्ट मिट दोज मिनिमम रिक्वायरमेन्ट्स जसको लागि चाहिँ हामीले एफिसियन्ट क्यापिटलिस्टिक ग्रोथका लागि चाहिँ अचिभ एम गर्न खोजौँ। त्यसका लागि केही न केही चाहिँ हिस्टोरिकल मार्जिनलाइजेसन्सका लागि करेक्टिभ मेजर्सहरू चाहिँ एकदमै आवश्यक नै छ। अब त्यो कुरा गर्दाखेरि आई अल्सो वान्ट टु टक अ लिटल बिट अबाउट हाउ यङ पिपललाई चाहिँ बिजनेसेसहरूले कसरी हेर्ने होइन, कसरी एक्चुअली मिनिङफुल्ली इन्टिग्रेट गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ आई थिङ्क एउटा पर्सेप्सनको क्वेसन चाहिँ के हो भन्दा, डु वी लुक एट यङ पिपल एज सोर्सेस अफ चिप लेबर or do we look at young people as meaningful actors with agency, with ideas, with spirit and innovation हैन? र त्यो स्पिरिट, त्यो स्किल, त्यो इनोभेटिभ आइडियाजहरूलाई चाहिँ कसरी यस्तो वातावरण क्रिएट गर्न सकिन्छ कि यङ पिपल क्यान अल्सो फ्लरिश एन्ड ग्रो विदिन दिज बिजनेसेस एन्ड प्राइभेट सेक्टरभित्र होइन। त्यसको लागि एउटा चाहिँ आई थिङ्क अन्टरप्रेनरसिपको अब
मेरो प्रोफेसरले जे भने पनि सायद अहिलेको अवस्थामा विकल्प नहोला हैन त्यो विकल्प नहुँदाखेरि चाहिँ हाउ क्यान लेगेसी बिजनेसेसहरूले चाहिँ यङ एन्टरप्रेन्योर्सहरूलाई चाहिँ डाइरेक्ट मेन्टरशिप गर्न सकिन्छ कि रिसोर्स एन्ड स्किल डिस्ट्रिब्युसन गर्न सकिन्छ कि इन्स्टेड अफ लाइक एकदमै त्यो एउटा पर्फर्मेटिभ खालको हैन टेलिभाइज्ड शोज अथवा चाहिँ फेलोशिप वर्कशप्स भन्दा पनि लाइक रियल वान अन वान मेन्टरशिप्सहरू र अपर्च्युनिटिज सेयरिङ चाहिँ कसरी गर्न सकिन्छ भन्ने क्वेसन पनि आई थिङ्क इज अ भेरी इम्पोर्टेन्ट क्वेसन यो एउटा यङ पिपलहरूसँग चाहिँ हाउ डु वी रिगेन एन्ड रिबिल्ड ट्रस्ट विथ यङ पिपल होइन अर्को चाहिँ एकदमै आवश्यक भनेको चाहिँ मार्जिनलाइज्ड कम्युनिटिजहरूलाई चाहिँ बिजनेसेसहरूले कसरी हेर्ने भन्ने प्रश्न डु वी लुक एट people as भनौँ न त्यो एउटा चाहिँ लस अफ एफिसियन्सीको आधारमा हामीले हेर्छौँ वा पिपललाई चाहिँ एउटा सोसल रेस्पोन्सिबिलिटी चाहिँ इन्हेरेन्ट हो है द अपहोल्डिङ अफ ह्युमन राइट्स अफ मार्जिनलाइज्ड कम्युनिटिज चाहिँ एउटा फन्डामेन्टल प्रेमिस हो त्यसलाई चाहिँ हामीले लस अफ प्रफिट अथवा लस अफ एफिसियन्सी प्रफिट ओभर पिपल भनेर हेर्न चाहिँ भएन जस्तो लाग्छ जस्तै उदाहरणको लागि हामीले बिग हाइड्रो पावर प्रोजेक्ट्सहरूको सपना देख्छौँ नेपालमा जबकि नेपालको मिनी हाइड्रो पावर प्रोजेक्ट्सको चाहिँ निकै अध्ययन र व्याख्या हुन्छ हैन स्कलर्स अराउन्ड द वर्ल्ड टक अबाउट द सक्सेस अफ मिनी हाइड्रो पावर प्रोजेक्ट्स इन नेपाल द्याट अल्सो अपहोल्ड इन्डिजिनस कम्युनिटी राइट्स फर इक्जाम्पल हैन त्यो ट्रेड अफ चाहिँ हामीलाई वास्तवमा आवश्यकै छ त फर बिकज वी वान्ट टु एम फर इन्फाइनाइट इकोनोमिक ग्रोथ र जस्तै हामीले फ्री प्रायर र इन्फर्म्ड कन्सेन्ट चाहिँ एकदमै आवश्यक हुन्छ त्यो चाहिँ एउटा कोर भ्याल्यु हो भनेर चाहिँ प्राइभेट बिजनेसेसहरूले इन्डिजिनस टेरिटोरिज ल्यान्ड्सहरूमा चाहिँ बिजनेस गर्दाखेरि चाहिँ आई थिङ्क द्याट सुड बी अ बटम लाइन द्याट वी डु नट क्रस जस्तो लाग्छ अब अर्को भनेको प्रोबेबली रिसोर्स सेयरिङका कुराहरू हुन सक्छन् हैन एकदमै वेल्थी एकदमै रिच प्राइभेट स्कुल्सहरूले चाहिँ क्यान दे सेयर देयर रिसोर्सेस जस्तै फर इक्जाम्पल लाइब्रेरीज होला कम्प्युटर ल्याब्स होला साइन्स ल्याब्स होला स्विमिङ पुल्स होला क्यान दे बी सेयर्ड विथ फर इक्जाम्पल पब्लिक स्कुल्स अथवा इभन कम्युनिटी हैन युथ क्लब्सहरू ग्रुप्सहरूलाई चाहिँ त्यसको एक्सेस हुन सक्छ कि सक्दैन त्यो हुँदाखेरि पनि एउटा चाहिँ फन्डामेन्टल फाउन्डेसन्स अफ ट्रस्ट चाहिँ बिल्ड गर्न सकिन्छ जस्तो लाग्छ र लेबर राइट्स चाहिँ एकदमै हाम्रोमा अलिकति वितृष्णै हुने खालको अवस्थामा पो छ कि भन्ने पनि लाग्छ कहिलेकाहीँ लेबर राइट्सलाई चाहिँ हामीले मिनिङफुली अपहोल्ड गरेर सोसल जस्टिस इन्स्योर गर्न एकदमै आवश्यक छ टु रिबिल्ड ट्रस्ट विथ यङ पिपल फर इक्जाम्पल जस्तै प्रेग्नेन्सी लिभमा कोही गयो भने चाहिँ उहाँ फर्केर आउँदाखेरि चाहिँ ए अब यसको त बच्चा भयो यो चाहिँ 3 बजे नै ल छोराछोरी पिकअप गर्न जानुपर्छ भनेर हतार गर्छ भनेर उसलाई बिस्तारै फेज आउट गर्ने वा टु रियली क्रिएट मेकानिजम्स जहाँ चाहिँ फर्केर आउँदाखेरि चाहिँ वर्क प्लेसमा रिइन्टिग्रेट हुन सक्छ क्यापेसिटी स्ट्रेङ्थनिङ हुन सक्छ स्किल इन्हान्समेन्ट हुन सक्छ र फ्लेक्सिबल वर्क आवर्सको पनि अवधारणा हुन सक्छ हैन सो आई थिङ्क विथ सोसल जस्टिस एट द कोर अफ हाउ वी रन एन्ड गभर्न बिजनेसेस यो सोसल ट्रस्ट चाहिँ हामीले रिबिल्ड गर्न सक्छौँ भन्ने लाग्छ अर्को अब एकदमै अघि पनि भने सीएसआरको कुरा गर्दै गर्दाखेरि चाहिँ एकदमै त्यो टोकनिस्टिक खालको एउटा विद्यालयमा 2टा कुर्सी र 3टा टेबल हाल्ने भन्ने खालको सीएसआर प्रोजेक्ट्सबाट अलि भिन्न तरिकाले वास्तवमा हाउ कैन वी सपोर्ट youth activism, youth leadership र सोसियो पोलिटिकल एक्टिभिजम किनभने त्यो बिना चाहिँ सोसल ट्रान्सफर्मेसन हुँदैन त्यही भएर हामीले सोसियो पोलिटिकल एक्टिभिजमलाई चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीबाट कसरी इन्करेज र सपोर्ट गर्न सक्छौँ भन्ने पनि आई थिङ्क द्याट इज वान वे इन विच वी क्यान रियली रिबिल्ड ट्रस्ट विथ द कम्युनिटी एउटा अहिलेको तत्काल अवस्थामा चाहिँ आई थिङ्क बिजनेसेसहरूलाई एउटा विषयमा मैले ध्यानाकर्षण
डिस्कसन पनि गराउन चाहे कि perhaps one way that businesses can support in this context is by providing support र अलिकति दीर्घकालीन परिपूरणका योजनाहरू हाम्रो जुन आन्दोलनमा घाइते हुनुभएको साथीहरू हुनुहुन्छ शहीद परिवारहरूलाई चाहिँ प्राइभेट सेक्टरले कसरी सपोर्ट गर्न सक्छ मिनिङफुली दीर्घकालीन रूपमा भन्ने कुराले पनि सायद अलिकति चाहिँ सोशल ट्रस्ट विथ यङ पिपल रिबिल्ड गर्न सक्छ होला। So यो जुन 2 राउन्ड जति छलफल गर्यौं so we can do one more round so एक राउन्ड अलि तर छिटो राउन्ड गरौं so one round of questions तर यो टाइम हेर्नु भयो भने नि so we're almost at 3:30 so if we can do a quick round then we would be in a good place so maybe पद्मज्योति सरसँग फेरि जाउँ so यो जुन अहिलेको जुन सिचुएसनमा जुन रिस्क so I think businesses realize that they are at risk तर अब त्यो at risk भन्दा पनि are there things that we can do to mitigate those risks so कुनै भनौँ न रिस्क मिटिगेसन मेजर्सहरू यहाँको दिमागमा अथवा आफ्नो बिजनेसको प्र्याक्टिसमा कसरी ल्याउनु भएको छ अथवा कसरी ल्याउनु पर्छ भन्ने सोच सो रिस्क अब यो रिस्क भन्नाले चाहिँ यो नेचुरल क्यालामिटिज भयो एउटा खालको छ त्यसको लागि त केही क्लियर कट होला प्रावधानहरू जो हामी वी क्यान टेक दोज मेजर्स त्यो पनि आफ्नो आफ्नो क्षमता अनुसार एउटा उद्योगले एक्लै गर्ने पनि एउटा केही क्यापेसिटी हुनसक्छ अस्ति बाढीकोबाट धेरै पोहोर साल बाढीबाट नोक्सान भयो त्यसले गर्दा इन्स्योरेन्सबाट अलिक कभर भयो त्यसले गर्दा मिटिगेसन गर्ने के भनेपछि हाम्रो मालको स्टक त्यो लो लेभलमा नराख्ने हाई लेभलमा राख्ने लो लेभलवाला गोडाउनहरूलाई अलि अपग्रेड गरेर हाई लेभलमा बनाउने यो माने दिज थिङ्स बिजनेस क्यान डु बियोन्ड द्याट आई थिङ्क चाहिँ अलिकति त्यसमा कम्प्रिहेन्सिभ कलेक्टिभली नै गर्नुपर्ने हुन्छ जसको लागि मेरो विचारमा एनबिआईले धेरै यो राम्रो काम गरिराखेको जस्तो लाग्छ तर अलिकति आई थिङ्क यो मार्केटिङ यो हामीले गरिरहेको काम हामीले मार्केटिङ गऱ्यो भने मलाई लाग्छ यसको महत्त्व बुझेर आई थिङ्क वी क्यान वाइडन इट र यसको फाइदा चाहिँ सबैले लिनु सक्ने खालको अलिक हामी कुशले हामीले सबै मिलेर अलिक गर्नुपर्ने जस्तो मलाई लाग्छ र अर्को यहाँ अब यो लास्ट राउन्ड छ सायद होइन त यो वेल्थ क्रिएसनमा मात्रै म खालि एउटा सानो कुरा म टुङ्ग्याउँछु त्यो वेल्थ क्रिएसनको बारेमा एकजना साथीले केही धेरै वर्ष पहिले मलाई एउटा सानो नोट पठाएको थियो एउटा मेरो अलिकति जोक्युलर टाइपको साथी त यसलाई अलिकति मैले नेपालको आज चाहिँ मैले एड्याप्ट गरेर बातै पर्ने गरिरहेको छु वेल्थ क्रिएसनको हामी कुरा गरिराख्दा चाहिँ नेपालमा हामीले विभिन्न सिस्टम विभिन्न विचारधाराका व्यक्तिहरू इन पावर आउट अफ पावरमा भएर पनि फेस गरिरहेको छु बाहिर बसेर पनि उनीहरूको इफेक्ट र इन्फ्लुएन्स र मार या जो छ इन्फ्लुएन्स बिजनेसमा परिरहेछ होइन त्यस कारण एउटा खालि उसले स्टोरी के बनाएको थियो भने अब एउटा विचारको वेल्थ क्रिएसनमा विचारधारामा अब हामी कृषि प्रधान नेपाल देशमा हाम्रो सम्पत्ति पहिले त 2टा गाई भएको इज अ भेरी गुड सम्पत्ति होइन त हामी मानौँ कि हामी सबैसँग 2-2 गाई छ पनि एउटा गभर्मेन्ट आउँछ या विचारधारा आउँछ के हुन्छ भने ल तिमीले एउटा गाई आफ्नो छिमेकीलाई देऊ भन्ने त्यो एउटा सिस्टम होला अर्को आउँछ गभर्मेन्ट आउँछ यो दुवै गाई मलाई देऊ म तिमीलाई मिल्क चाहिँ उसको दुध चाहिँ दुहेर म फ्री दिन्छु भन्ने आयो होइन फेरि त्यो भने अलिक परिष्कृत विचारधाराको आयो ल 2 गाई मलाई म नै लिन्छु अधिकारी नै गर्छु तर तिमीलाई दुध पनि दुहेर दिन्छु तर पैसा अलि चार्ज गर्छु ताकि म अलिअलि सस्टेनेबिलिटीको पनि उसको अलि बुद्धि भएको अब यो सिस्टम चाहिँ सायद आयो अब त्यसपछि अब त्यस्तो पनि छाडा किसिमको सिस्टम आयो कि गाई त तपाईँसँगै छ 2टै त दे आर बोथ आर वेन्ट अन स्ट्राइक दे गो अन स्ट्राइक होइन एभ्री मन्थ पछि पनि आयो अब हामी एनबिआईको चाहिँ के छ भने काम हामी अन्टरप्रेन्योर हामीहरूसँग 2 गाई भयो भने एन्टरप्रेन्योर के गर्छ भने हि सेल्स 1 काउ एन्ड बाइज 1 बुल भनेर आई थिङ्क द्याट्स हाउ द वेल्थ क्रिएसन वी थिङ्क थ्याङ्क यू भेरी मच सो यो पर्सेप्सन्स एन्ड स्टोरिज एन्ड एनेक्डोट्स सो अब हामी कहाँ छौँ भन्ने कुरा चाहिँ सबैले आफैले विश्लेषण चाहिँ गर्नु पर्यो है न भेरी गुड सो डक्टर चिरञ्जीवीमा जाउँ सो यो जुन फाइनेन्सियल सिस्टम अब यो इको सिस्टम भनौँला
अब यसमा ग्याप्सहरू भनौँ भनरेबिलिटीहरू अघि पनि कुरा गऱ्यौँ तर यो जुन मुभिङ फरवर्ड अगाडि बढ्दाखेरि चाहिँ यो फाइनेन्सियल सिस्टममा कुनै त्यस्तो थप्नुपर्ने अथवा मिसिङ पिसेसहरू केही छ के तपाईँहरूलाई के लाग्छ सो ल्याक भनौँ फाइनेन्सियल सिस्टम यो बडो यो भन्दाखेरि अरू देशमा भएको सिस्टम भन्दा अलिकति फरक हुन्छ यो यसलाई इन्टरनेसनली पनि यो टच गरेको हुन्छ नेसनली पनि यसले एडप्ट गर्नुपर्छ त्यसले गर्दाखेरि यसले इन्टरनेसनली रुल्स रेगुलेसनलाई पनि एक्सेप्ट गर्नुपर्ने स्थिति हो त्यसले गर्दा त्यसमा हामी अलि पछाडि छौँ अब हाम्रो के छ विक छ यो स्ट्रक्चरल नै फाइनेन्सियल सेक्टरको अनडाइभर्सिफाइड फाइनेन्सियल मार्केट छ जसले गर्दाखेरि लिमिटेड एक्सेस टु द क्रेडिट स्पेसली एसएमइजहरूलाई चाहिँ नि क्रेडिट र फाइनेन्सियल इन्क्लुजन एसएमइजहरू त ब्याकबोन हो नेपालको पनि 90% एसएमइज इकोनोमीको ब्याकबोन भएको हुनाले त्यतातिर अलिकति बढी गर्नुपर्ने स्थिति छ र बेला बेला भइ पनि रह हुन्छ राम्रोसँग मोनिटरिङ पनि हुन नसकेको र बडो राम्रो कुरा आइरहेछ एन्टरप्रेन्योरसिपदेखि लिएर सबै यो एन्टरप्रेन्योरसिप भन्ने यस्तो चिज हो यो यसलाई हामी नेपालीले बुझ्नु पर्यो अब भनौँ न कि जब क्रिएटर निकाल्ने कि जब सिकर निकाल्ने जब सिकर हामी निस्किने हो भने यु डोन्ट निड एन्टरप्रेन्योरसिप जब क्रिएटर निकाल्ने हो भने एन्टरप्रेन्योरसिप त्यसले गर्दाखेरि हाम्रो ओभर रिलायन्स चाहिँ नि रेमिटेन्समा भयो हाम्रो जब सिकर बढी भएको हुनाले रेमिटेन्समा हामी एकदमै बढी अब जसले गर्दाखेरि फाइनेन्सियल सेक्टरको लोन चाहिँ नि नन पर्फर्मिङ लोन चाहिँ बढी जसले गर्दाखेरि अहिले त क्रेडिट डिपोजिट रेसियो हाई अहिले क्रेडिट डिपोजिट रेसियो लो भएको बेला जसले गर्दाखेरि अनि अर्को प्राइभेट सेक्टरले आफूले यो भनौँ न एक किसिम रिसोर्स अप्सन रिसोर्स क्रिएट गर्नु पर्यो भने चाहिँ नि बन्ड मार्केटै डेभलप छैन जम्मा हार्डली 2% बन्ड मार्केट छ नेपालमा जसले गर्दा प्राइभेट सेक्टर मुभ हुनै गाह्रो छ अनडेभलप क्यापिटल मार्केट जसले गर्दा पोलिटिकल इनस्टेबिलिटी त हुँदै हो पोलिसीको चाहिँ नि अनसर्टेन्टी पोलिसी चाहिँ नि सधैँ अनप्रिडिक्टेबल पोलिसी जसले गर्दाखेरि रेमिटेन्स चाहिँ नि अधिकांश हाम्रो यो रेभिन्यू चाहिँ नि इम्पोर्ट डिपेन्डेन्स रेभिन्यू लिमिटेड फाइनेन्सियल इन्क्लुजनले गर्दाखेरि हामीलाई डिपेन्डेन्सी अन एक्सटर्नल फाइनेन्स रिसोर्सेस जसले गर्दाखेरि हामीलाई लिमिटेड डोमेस्टिक डिपोजिट बेसले गर्दा फाइनेन्सियल सेक्टर राम्रोसँग अगाडि लैजानको लागि चाहिँ नि हाम्रो स्ट्रक्चरल विकनेसलाई चाहिँ नि हामीले हटाउनुपर्छ त्यही हो एकदम र यो वर्ल्ड ब्याङ्कले भर्खर एउटा यो इन्फर्मेसन नि अचम्मको यो दसैँ र तिहारको बेलामा 1 घन्टामा $2 मिलियन सो घन्टाको $2 मिलियन चाहिँ नेपालमा आएको भनेर तथ्याङ्क निकालेको छ रेमिटेन्स सो विच इज क्वाइट इन्ट्रेस्टिङ सो $2 मिलियन पर आवर लट सो थापा सरका जाउँ यो जुन ट्रान्सप्यारेन्सी अब इन्टरनेसनलकै हिसाबले नि अब जसै अघि पनि बिहानदेखि धेरै कुरा भयो होइन नेपालमा ट्रान्सप्यारेन्सी त छ सो लिगल कम्प्लायन्सहरू छन् सबै छन् तर यो अप्सनल भनौँ न यो गर्नै पर्ने चिज र आफूले गर्यो भने राम्रो हुने चिजमा सो प्राइभेट सेक्टर चाहिँ अलिक अग्रसर हुनुपर्छ किनभने अघि भने जस्तै भित्रबाट बलियो भयो भने त्यो बिजनेस चाहिँ रेजिलियन्ट हुन्छ भन्ने हिसाबमा यहाँको आफ्नो भनौँ अनुभव एकपल्ट सुनाइदिनु अब कसरी भन्ने यो ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी यो जम्मै कुरा चाहिँ इट गोज टुगेदर एउटाले अर्कोसँग उ गरेर हुँदैन सबै सँगै जानुपर्ने अवस्था आउँछ र प्राइभेट सेक्टरको आफ्नो चाहिने विकनेसेसहरू थुप्रै छन् तर प्राइभेट सेक्टर एक्लैले यो जम्मै कुरा गर्नु पनि सक्दैन फेरि प्राइभेट सेक्टरलाई त्यसको अघि नै मैले भने यो हामी त व्यवस्थित अध्ययन गर्छौँ त्यसको अध्ययनको उ चाहिँ नमान्न सकिन्छ अर्कै कुरा क्यापासिटी चाहिँ कति छ त यो ट्रान्सपेरेन्सीमा जानलाई प्राइभेट सेक्टरको
क्यापासिटी कति छ, उसले गरिराखे कति छ र रियालिटी के हो भन्ने कुरा यो तीनटा चाहिँ नि फरक भएको छ। त्यसैले प्राइभेट सेक्टरलाई सँगै यो वास्तवमा कम्प्लायन्समा यो चाहिँ नेसनल एजेन्डामा यो चाहिँ सोशल एजेन्डामा यो चाहिँ रेस्पोन्सिबल बनाउँदै ट्रान्सपेरेन्ट बनाउँदै एकाउन्टेबल बनाउँदै पनि जानुपर्छ। सँगै यो प्राइभेट सेक्टरलाई सँगै लैजान के गर्ने भन्ने कुरा उ गर्न सकिएन भने त्यो चाहिँ सबैले बुझ्नुपर्छ। प्राइभेट सेक्टरको त्यो रिस्क लिएर यो चाहिँ इन्भेस्ट गर्ने, यो व्यवसाय गर्ने त्यो रिस्क चाहिँ लिने क्यापासिटीमा यदि चाहिँ त्यो हानि पुग्यो भने त्यसले राम्रो गर्दो रहेछ भन्ने कुरा दुनियाँको उसमा देखियो। केही दिन अगाडिको मात्रै कुरा हो, लक्ष्मी मित्तल जो चाहिँ नि संसारको चाहिँ नि धनीहरूको 10 जना मध्येको लिस्टमा थियो। हि हेज शिफ्टेड फ्रम लन्डन टु स्विजरल्यान्ड। सानो लिगल चेन्ज चाहिँ नि ब्रिटेनमा हुँदाखेरि हि हेज शिफ्टेड फ्रम देयर टु स्विजरल्यान्ड। त्यस्तो टेन्डेन्सी चाहिँ नि हुन्छ भनेर त्यो पनि हामीले बुझ्नुपर्छ। अघि अब सबैले वास्तवमा त्यो चिन्तनको चाहिँ नि कुनै कतिको छ, म त अब अलिक टाढा पनि भएँ। अब खुसीहरूलाई थाहा होला, यो बिजनेस लिडरको फ्रन्ट लाइनमा हुनुहुन्छ, कतिको अहिले चिन्तन हुन्छ थाहा। वी क्यान मुभ टुगेदर भनेर गभर्मेन्टसँग, यङ जेनेरेसनसँग, उसँग त्यो चिन्तनको श्रृङ्खला चाहिँ नि अहिले मैले त्यति देखिराखेँ। मैले नथाहा पाएको नि हुनसक्छ, म बाहिर छु, थाहा पनि हुँदैन, म इन्भल्भ हुनु पनि पर्दैन। त्यो अब अहिले हिराचन्दजी हुनुहुन्छ, उहाँहरू जस्तो त्यो एकदमै फ्रन्ट लाइनमा आगोको भुङ्रामा उहाँहरू पनि फँसिराख्नु भएको छ। त्यो बेलामा कतिको चिन्तन हुन्छ, हाउ क्यान वी मुभ टुगेदर। त्यो सुरुमा हाम्रो रिफर्म एजेन्डा 92 पछि ल्याउँदाखेरि चाहिँ नि सँगै जानुपर्छ। प्राइभेट सेक्टरलाई नै प्राइभेट सेक्टर लेड नै हुनुपर्छ। यो चाहिँ अगाडि तिमी होइन हामी चाहिँ पुर्याउँछौँ भनेर गभर्मेन्टको मात्रै कुरा थियो। अहिले नयाँ चाहिँ नि आयो कि यङ जेनेरेसनले आफ्नो चाहिँ नि त्यो हाम्रो एजेन्डाले, हाम्रो डेभलपमेन्ट एजेन्डाले, हाम्रो इकोनोमिक एजेन्डाले त्यो जेनेरेसनलाई चाहिँ नि सँगै हिँडाउन सकेन छ भन्ने कुरा अस्तिको उसबाट देखियो। र त्यो उसमा करेक्सन गर्नलाई चाहिँ नि छ र त्यो प्राइभेट सेक्टरको त्यो गर्न सक्ने एक्लैको क्षमता कति हो भनेर लामो टाइम मलाई एउटा सम्झना आउँछ। यो हायर एन्ड फायर र चाहिँ नि यो सुविधा भन्ने एजेन्डामा धेरै वर्ष हामी चाहिँ कुरा गऱ्यौँ। अनि हामीले चाहिँ भन्यौँ मुलुकमा अहिले हायर एन्ड फायरको अवस्था हुनु पनि सक्दैन, ऊ पनि हुन सक्दैन। यो चाहिँ यो कति चाहिँ बिजनेस कम्युनिटीले कति एफोर्ड गर्न सक्छ त दिने भन्ने त्यो पनि चाहिँ नि एकदमै छलफल गरेर विचार गर्नुपर्छ भन्ने उसमा पुगेपछि भयो। र टेन्डेन्सी के देखियो भने त्यो लेबर चाहिँ नि यहाँको लेबरले काम नपाउने स्थितिमा पुग्न थाल्यो, कहाँको को लेबर आएर बस्न थाल्यो। यो स्थितिमा भएकोले ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीको क्षेत्रमा सबै सेक्टरले फेरि नेपाल एजेन्डा गरेर सोच्न सकिएन भने यही रूप रह्यो भने अब त्यो चाहिँ नि त्यो अनप्रेडिक्टेबिलिटीको अरू चाहिँ नि फर्दर ऊ हुन्छ, प्रेडिक्टेबल हुन सक्दैन। अहिले त्यसै पनि हामी अनप्रेडिक्टेबल छौँ। अर्को 1 घन्टापछि के हुन्छ भनेर थाहा हुँदो रहेछ भनेर 23 र 24ले देखायो। 22 को दिन हामीले सपनामा त्यो आउला भनेर धेरैले सोचेकै थिएन। 23ले त्यो रूपमा ल्यायो र 23लाई त्यो घटनाको एकाउन्टेबल म हुँ भन्ने पनि कोही पनि भेटिएन र 24 को पनि म हुँ भन्ने पनि कोही पनि भेटिएन। त्यो रूपमा हामी गयौँ भने यो मुलुकको प्रेडिक्टेबिलिटीमा एकदमै हानि पुगेको छ र यसमा सबैले मिलेर काम गर्नुपर्छ। यो छायाजी कहाँ जाउँ? सो बोथ अफ यु द क्वेसन, अब यो जुन यस्तो खालको छलफल हुन्छ, सो अब हामीले खोज्ने भने एउटा एक्सनेबल चिजहरू, अब यो एक्सनेबल पनि अघि सुरुमा पनि भने एउटा चाहिँ रियाक्टिभ अब एक्सन, तर प्रोएक्टिभली सो कुनै पनि फर्म अथवा कुनै पनि बिजनेस अथवा प्राइभेट सेक्टरले प्रोएक्टिभली गर्न सक्ने 1-2वटा आइडियाहरू, कुनै सब्स्टेन्टिभ चिजहरू अगाडि राख्नुहुन्छ कि? अब यो हामीले एसएमइजकै कुराहरू गर्दाखेरि चाहिँ नि अब भनौँ न प्रोएक्टिभ रिएक्टिभ सट्टा पनि प्रोएक्टिभ कामहरू हामीले के गर्न सक्छौँ भने अब बिजनेस जहिले पनि एस्टाब्लिस किन हुन्छ भने अब कस्टमर्स ल्याउन, आफ्नो बिजनेस प्रफिट बढाउनलाई होला, अनि अब रोजगार दिन, अल दोज फ्याक्टर्स आर देयर। र यो
आफूले चाहे जस्तो कस्टमरको ट्रस्ट चाहिने यो सबै गर्नलाई के चाहियो त भने कस्टमर ट्रस्ट विन गर्नु पर्यो सो त्यसको लागि के गर्न सकिन्छ भने यो सर्टन चेकलिस्टहरू हुन्छ एउटा आफूले चेकलिस्ट बनायो भने त्यो कस्टमर लाई होल्ड गर्ने कस्टमर रिपिट गराउने र म कस्टमर्स बढाउनलाई सर्टन कुराहरू चाहिँ नि गर्नुपर्ने अब एउटा सानो चेकलिस्ट जस्तो अब क्लियर एन्ड अनेस्ट प्राइसिङ भन्ने चिज चाहिँ सबैको लागि इम्पोर्टेन्ट हुन्छ त्यसकारणले त्यो प्राइसिङ चाहिँ अनेस्ट हुनु पर्यो जस्तो अब कतिपय कहिलेकाहीँ यहाँ पनि हुन्छ हामी सपहरू यताउता जाँदाखेरि त्यो प्राइस लेखेकै हुँदैन अनि भनेपछि अनि बल्ल उनीहरूले चाहिँ नि प्राइस भन्छ सो देन यु डोन्ट टेन्ड टु ट्रस्ट सच बिजनेसेस त्यस कारणले प्राइस डिस्प्ले हुनु पर्यो अनि त्यसपछि अब भनौँ न कस्टमर्सको लागि बिजनेसलाई इम्पोर्टेन्ट के छ भने कस्टमर रिटेन गर्नलाई कस्टमरको लागि के गर्नुपर्छ भने ट्रान्सपेरेन्ट कम्युनिकेसन जस्तो प्रडक्ट होस् या सर्भिस होस् राम्रोसित आफूले बताइदिन सक्नु पर्यो एक्सप्लेन गर्न सक्नु पर्यो त्यसपछि अब कुनै आफूले डेलिभर गर्नु छ भने त्यो डेलिभरिङ डेट चाहिँ नै एकदम प्र्याक्टिकल हुनु पर्यो कहिलेकाहीँ ओभर 2 हप्ता दिन पछि दिने छ सामानलाई 1 हप्ता भन्ने हुन्छ अनि आफूले डेलिभर गर्न सकेन भने देन यु लुज ट्रस्ट ओभर देयर सो त्यस कारणले अब डिलेज छ भने कम्युनिकेट गरिदिनु पर्यो राम्रोसित त्यसमाथि इभन रिसिटहरू बिल चाहिन्छ भनेर सोध्छन् आजकल कतिपय देखेको छु पैसा तिर्यो अनि बिल चाहिन्छ भन्छन् सो त्यो किन सोध्ने यु शुड एउटा रिस्पोन्सिबिलिटी पनि हो टुवर्ड्स द कस्टमर टुवर्ड्स द गभर्मेन्ट आफ्नो रिस्पोन्सिबिलिटी पनि हो सामान बेचेपछि त्यसको रिसिट बिल त्यसको चाहिँ दिनु पर्यो सो ट्रान्सपेरेन्ट त्यसमा हुनु पर्यो अब क्वालिटी असुरेन्स डेफिनेटली अनि मोस्ट इम्पोर्टेन्ट इज अ भेरी रिलायबल आफ्टर सेल्स लाइक अब एक्सचेन्ज पोलिसी के हो रिटर्न पोलिसी के हो त्यसमाथि चाहिँ नि अब कहिलेकाहीँ कुनै कुराहरू त्यहाँ मिस्टेक भएको हुन्छ त्यसकारणले इन्स्टेड अफ रिटालिएटिङ कस्टमरसित झगडा गर्नु सट्टा के हुन्छ भने त्यसलाई राम्रोसित एमिकेबली एउटा चाहिँ कम्युनिकेट गर्न सक्ने र स्टाफलाई चाहिँ नि प्रपर ट्रेनिङ कम्युनिकेसन ट्रेनिङ अनि त्यसपछि अब हाउ टु ह्यान्डल कस्टमर केयर्स यो कुराहरू हुन्छ सो यो सामान्य एउटा चाहिँ नि चेकलिस्ट बनायो भने एक्चुअली यु क्यान गो टुवर्ड्स कस्टमर रिटेन्सन बी प्रोएक्टिभ इन यर बिजनेस आई थिङ्क यतिकै होला भेरी गुड सो लेट्स गो टु मोनिका सो मोनिका यो छ नि जुन हाम्रो लास्ट प्यानल र क्वेसन पनि हो सो अब दुईवटा चिज के एउटा चाहिँ जुन हामी अहिले कुरा गर्दैछौँ नि सो कमिटमेन्ट ओके सो द्याट्स अ बिग वर्ड अब बिजनेसले यङ्गर जेनेरेसनलाई भनौँ न हामी चाहिँ सिरियस छौँ हामी चाहिँ प्रोएक्टिभली चेन्जमा चाहिँ लाग्छौँ भनेर आफ्नो कमिटमेन्ट सो इट इज नट वर्ड्स बट सम हाउ क्यान दे डेमोन्स्ट्रेट ओर कमिट टु चेन्ज एन्ड सो वाट वुड द यङ्गर जेनेरेसन एक्सपेक्ट फ्रम बिजनेस in terms of their commitment? अलिकति आई थिङ्क अल्सो लिमिटेसन्सको सरले अघि कुरा गर्दै हुनुहुन्थ्यो होइन प्राइभेट सेक्टर र बिजनेसेस अलोनले कति गर्न सक्नुहुन्छ भन्ने पनि रियालिटी चेक गर्दै आई थिङ्क देयर आर सम भेरी क्लियर वेज जस्तै फर इक्जाम्पल एउटा चाहिँ कुनै पनि बिजनेसेसहरूले कुनै पनि पोलिटिकल क्याम्पेन्सहरू फाइनेन्स गर्दै हुनुहुन्छ भने त्यसको ट्रान्सपेरेन्सी what are you funding how much money are you giving and what are you funding it for हैन बिजनेसेसहरूले आफ्नो सुहाउँदो आफूलाई सहज हुने पोलिसिजहरूको लागि लबी गर्नु स्वाभाविक कुरा हो तर त्यो के का लागि लबी गर्दै हुनुहुन्छ त त्यसको ट्रान्सपेरेन्सी इन्स्योर गर्न सकिन्छ कि सकिदैन हैन सो दैट अदर पिपल जस्तै अदर प्लेयर्स इन द मार्केट कैन अल्सो अन्डरस्ट्यान्ड कि ओके यो बिजनेसले यो कुराको लागि लबी गर्दै रहेछ हाउ वुड द्याट अफेक्ट माई बिजनेस फर इक्जाम्पल भन्ने खालको एकदमै सिम्पल मेजर्स अफ ट्रान्सपेरेन्सी लिन सकिन्छ होला अर्को भनेको चाहिँ आई थिङ्क इट्स अ सोसल एउटा प्रब्लम पनि सायद होला होइन यस्तो समाजमा हामी बाँच्छौँ जहाँ हिस्टोरिकल सोसल इन्जस्टिसेसहरू चाहिँ एन्ट्रेन्च भएको समाज हो होइन जस्तै कास्टको आधारमा क्लासको आधारमा क्षेत्रको आधारमा लैङ्गिक पहिचानको आधारमा
संसारमा चाहिँ एकदमै हिस्टोरिकल सोशल इन्जस्टिसेस भएको कन्टेक्स्टमा इफ वी डोन्ट थिङ्क अफ करेक्टिभ मेजर्स फर दोज सोशल इन्जस्टिसेस यो साइकल अफ भाइलेन्सबाट चाहिँ हामी कहिले पनि मुक्ति पाउँदैनौँ. अ फ्यु इयर्स डाउन द लाइन विल बी लुकिङ एट अनदर रप्चर, अनदर रेभोल्युसन होइन. सो त्यो कारणले चाहिँ बिजनेसेस र समाजको जुन यो एउटा ऐतिहासिक बहिष्करण र सीमान्तीकरण छ त्यसको सम्बन्ध के हो त? डु बिजनेसेस कन्टिन्यू टु एन्ट्रेन्च द्याट एन्ड कन्टिन्यू टु मेक पुवर पिपल पुअरर, or do businesses really uplift the people भन्ने एउटा प्रश्न छ. अब त्यो भन्दै गर्दाखेरि आई थिङ्क एउटा चाहिँ हामीले वास्तवमा इफ आई ह्याड द अपर्च्युनिटी आई वुड डेफिनेटली बी एन अन्टरप्रेनर होइन. तर त्यो किन अपर्च्युनिटी भन्दाखेरि के को अपर्च्युनिटीको कुरा गरेको भन्दा मसँग सोसल पोलिटिकल इकोनोमिक क्यापिटल भइदिएको भएदेखि म पनि सायद बिजनेस गर्थेँ होला. त्यो एउटा सायद सबै युवाहरूले भन्ने रियालिटी पनि होला होइन. सो हाउ डु वी ब्रिज द्याट ग्याप होइन. त्यो एउटा नट जस्ट फाइनेन्सियल क्यापिटल र क्रेडिटको ग्याप मात्रै होइन. यङ पिपल चाहिँ हामी चाहिँ वित्तीय शोषणको त्यो एउटा साइकल, भिसियस साइकलमा चाहिँ हामी फसेका छौँ वास्तवमा होइन. सो हाउ डु वी गेट आउट अफ द्याट? र एन्ड इट्स नट जस्ट अबाउट इकोनोमिक क्यापिटल कि इट्स अल्सो अबाउट सोसल एन्ड पोलिटिकल क्यापिटल. जस्तै यो कोठा त एक प्रकारको एको चेम्बर भइरहेछ नि त. यो एको चेम्बरलाई चाहिँ हामीले कसरी एक्सेसिबल बनाउने त? हाउ डु वी इन्स्योर द्याट सम अफ द मोस्ट मार्जिनलाइज्ड यङ पिपल क्यान सिट हियर एन्ड सेयर देयर एक्सपिरियन्सेस एन्ड देयर नलेज विथ यु र भाइस भर्सा होइन. सो त्यो कारणले चाहिँ आई थिङ्क अलिकति गेटिङ आउट अफ आवर बक्सेस एन्ड रियली एक्सपेरिमेन्टिङ विथ सम न्यू थिङ्स एन्ड न्यू आइडियाज आर नेसेसरी जस्तो लाग्छ. र अर्को चाहिँ त्यही नै हो. फाइनली भन्न चाहन्छु कि until and unless we really think holistically, र this is not just possible private sector ले मात्रै तर together with other actors चाहिँ हामीले हाम्रो समाजमा एकदमै डेरा गाडेर बसेका चाहिँ ऐतिहासिक सीमान्तीकरण र बहिष्करणहरूको चाहिँ सँगै मिलेर केही न केही समाधान खोज्न सकेनौँ भने चाहिँ यो साइकल अफ भाइलेन्स र इन्स्टेबिलिटीबाट चाहिँ हामी कहिले पनि बाहिर निस्किन सक्दैनौँ जस्तो लाग्छ. भेरी गुड. सो यो छ नि, म यो सेसन यो अन्ततिर लग्दैछु र यो एकदम छ नि छोटो समयमा कोही प्रश्नहरू कुनै छ फ्लोरबाट सोध्ने? थाकेको द्याट्स फाइन. सो म खालि छ नि एउटा जस्ट एज अ समरी. सो अहिले जुन हामी यो विषयहरू छलफल गऱ्यौँ, सो बिहानको छलफललाई यसले चाहिँ भ्यालिडेट गर्ने काम चाहिँ गरेका छौँ. सो त्यसमा चाहिँ जस्तै न्युमेरिकल इन्डेक्सहरूका कुराहरू पनि होला जुन चाहिँ हामी नेपालीहरूले इम्प्रुभ गर्नुपर्ने. सो जस्तै 22बाट 34 पुग्नु राम्रो, तर जुन दिनसम्म हामी 50 कट्दैनौँ यहाँ चाहिँ लगानी अथवा बिजनेसको वातावरण चाहिँ नबनेको भन्ने त्यो सूचक एकदम. अब अर्को चाहिँ भित्रको आन्तरिक गभर्नेन्स बलियो छ भने त्यो बिजनेस चाहिँ सर्भाइभ गर्न सक्ने, तर एक्सटर्नालिटीमा मात्रै भर पर्यो भने चाहिँ त्यो भनरेबिलिटी चाहिँ बढ्ने. सो एउटा हाम्रो विश्लेषण त्यो पनि हुनु पर्यो. अब अर्को सानो बिजनेस होस् ठुलो बिजनेस होस् सबैले गभर्नेन्स अथवा अकाउन्टेबिलिटी इन्कर्पोरेट गर्नै पर्छ र त्यो ग्रोथको प्रोसेसमा चाहिँ हामी जानै पर्छ. र त्यसमा पनि जस्तै नेपालको भूगोल र महिलाभित्र पनि डिसएग्रिगेटेड डेटाहरू युज गर्ने हो भने हाम्रो सप्लाई साइडका पोलिसीहरू चाहिँ दे वुड बी मोर इफेक्टिभ. नभए दे आर नट सो इफेक्टिभ. अब फ्रम द यङ्गर जेनेरेसन आई थिङ्क द मेसेज द्याट गोज आउट इज यो एन्गेजमेन्ट चाहिँ यो कोठाहरूभन्दा पनि बाहिर जानु पर्यो. र मोनिकाले चाहिँ धेरै आइडियाहरू कसरी एन्गेज गर्न सकिन्छ त, कस्तो खालको प्लेटफर्महरू चाहिँ युज गर्न सकिन्छ भन्ने चाहिँ राम्रोसँग राखिदिनु भएको छ. र त्यसमा पनि साह्रै महत्त्वपूर्ण के छ भने हिस्टोरिकल रङ्सहरू जुनले गर्दाखेरि हाम्रो सोसाइटी यहाँ पुगेको छ ती फन्डामेन्टल चिजहरूलाई पनि भिजिट नगर्ने हो भने खालि बिजनेसले एक्लैले चाहिँ सक्दैन. सो बिजनेसको क्यापेसिटी छ तर इट मे नट बी इनफ टु मुभ थिङ्स अहेड. र पद्मज्योतिज्यूबाट धेरै कुराहरू जस्तै उदाहरणको लागि आफ्नै बिजनेसको हिसाबले, आफ्नो बिजनेसको ऱ्याङ्किङको हिसाबले र एउटा फ्यामिली बिजनेस पनि कसरी एउटा कल्चर, त्यो बिजनेसको जुन कल्चर चाहिँ कसरी इन्कल्केट गर्न सकिन्छ भन्ने कुराहरू धेरै सुन्यौँ. सो एकपल्ट सबैले हाम्रो प्यानलिस्टहरूलाई
केवल धन्यवाद दिइदिउँ र यही हाम्रो चाहिँ अन्त गर्छौँ। धन्यवाद। गुड गभर्नेन्सको एउटा इक्जाम्पल बनेर नेपाल सरकारका प्रणालीहरूलाई पनि दिस इज हाउ द गभर्मेन्ट सुड रन, दिस इज हाउ द इन्स्टिट्युसन सुड रन भनेर सिकाउनुपर्छ भनेर त्यो अभियानमा उहाँहरू सुरु गर्नुभएको थियो। त्यसमा मैले पनि साथ दिएको थिएँ। अहिले आएर यो अझै प्रासङ्गिक बन्न गयो। हामीले भदौ 23-24को जुन घटनाहरू देख्यौँ र नेपालमा मात्रै होइन विश्वभरि नै अहिले विभिन्न मुलुकहरूमा शासकहरू विरुद्धमा जुन किसिमको आक्रोश आम नागरिकको छ त्यो चाहिँ सरकारी प्रणालीबाट मात्रै होइन, यो भ्रष्टाचारको बढावा दिएको अथवा सुशासनको कमी भएको त्यो सरकारी प्रणालीलाई प्रयोग गरेर कर्पोरेट सेक्टर पनि उत्तिकै क्रोनिक क्यापिटलिजमलाई बढाउने चाहिँ एउटा पात्र भयो। कतिपय अवस्थामा हामीले चलन चल्तीको भाषा बन्न पुगेको छ अहिले नेपालमा। त्यसको ठ्याक्कै नेपाली उल्था शब्द चाहिँ प्राप्त गर्न गाह्रो हुन्छ। तर डिप स्टेट जुन एउटा अदृश्य भूमिगत शक्ति त्यो चाहिँ निर्वाचित पदाधिकारीभन्दा ज्यादै बढी शक्तिशाली भएर समाजमा विभिन्न तरिकाबाट उनीहरूले राष्ट्रको स्रोतको दोहन गरेको अथवा राष्ट्रबाट पाउनुपर्ने लाभहरू उनीहरूले मात्रै एकत्रित गरेको, कतिपय अवस्थामा सम्पत्ति एकत्रित गर्नको निमित्त उनीहरूको राजनीतिक शक्ति प्रयोग गराउन सक्ने हैसियत बनाएको त्यो देखिएको सन्दर्भमा चाहिँ कर्पोरेट गभर्नेन्स, गुड गभर्नेन्स सबैतिर आवश्यक छ भन्ने कुरा जेनजी मुभमेन्टले क्लियर गर्यो। यो आन्दोलन भनेको सरकारभित्र रहेको भ्रष्टाचारको विरुद्ध मात्रै थिएन, यो समाजमा रहेको भ्रष्टाचार विरुद्ध पनि थियो। त्यसै कारणले पनि हामीले त्यो नहुनुपर्ने घटना घट्यो, तर जे घट्यो त्यो हामीले त्यसबाट पाठ सिक्नुपर्छ। त्यसलाई कन्डेम गर्ने, घृणा गर्ने अथवा आलोचना गर्ने छँदैछ, तर त्यसबाट सिक्ने पाठ भनेको के हो भने हामीले कतै न कतै केही न केही गल्ती गरेकै थियौँ। त्यसै कारणले पनि चाहे त्यो गलत सूचना प्रवाह गरेर गल्ती गरेका थियौँ होला अथवा सूचना सही थियो तर त्यसको विश्लेषण सही हुन नसकेर होला, निजी क्षेत्रका कतिपय सम्पत्तिहरूमा आक्रमण भयो। कतिपय सम्पत्तिहरूमा गरिएको आक्रमण चाहिँ झट्ट हेर्दा त्यो कुनै हालतमा पनि ठिक लाग्दैन, त्यो राष्ट्रिय सम्पत्ति नै थियो। त्यो आक्रमण किन भयो भन्दाखेरि मान्छेको आक्रोश यो नेपाली समाजमा रहेको भ्रष्टाचारका पात्रहरू, शासकहरू, राजनीतिक नेताहरू मात्रै होइन, यसमा निजी क्षेत्र पनि सरिक रहेछ कि भन्ने एउटा एक किसिमको त्यो सूचना प्रवाहको कारणले कतिपय यथार्थ होला, कतिपय भ्रम सृजना गरिएको होला, त्यो घटनाहरू घट्यो। त्यसबाट हामीले के सिक्न सक्छौँ भने अब हामी चाहिँ हाम्रो समाजको, हाम्रो अर्थतन्त्रको जुनसुकै क्षेत्रको पात्र भए पनि, सामुदायिक निकाय होस् अथवा गैर सरकारी संस्था होस् या ठुलो कम्पनी होस् या सानो कम्पनी होस् या सरकारी निकाय नै किन नहोस्, यो सबैतिर हामीले आम नागरिकलाई सुशासन दिन सक्नुपर्छ। स्रोतको अथवा सम्पत्तिको सही तरिकाले प्रयोग गरिएको छ, नागरिकहरूमाथि अनावश्यक रूपमा शोषण गरिएको छैन। शोषणका विभिन्न विधिहरूमध्ये कतिपय अवस्थामा मूल्य प्राइस एक्सटोर्सन पनि होला अथवा अनफेयर बिजनेस प्र्याक्टिस पनि होला। ती सबैबाट हामी मुक्त रहनुपर्छ भन्ने सन्देश चाहिँ हामीलाई सम्भवतः जेनजी आन्दोलनले दिएको छ र त्यही मिसनलाई नेपाल बिजनेस इनिसिएटिभले पर्सु गरेको र त्यसैलाई नै अगाडि बढाउने क्रममा आजको छलफल आयोजना गरे हुनाले म दिनभरि बस्न पनि पाइनँ। अहिले स्विस डेभलपमेन्ट कर्पोरेसनका मित्रले भन्नुभएको संक्षेपमा केही कुरा सुने, तर अध्यक्ष कुशकुमार जोशीकै मैले कुरा सुन्न बाँकी छ। उहाँले मलाई यो तपाईँलाई म व्हाट्सएपमा पठाइदिन्छु, यो पढेर यसमा गर्नुपर्ने कुराहरू, तपाईँको तर्फबाट गर्न सक्ने कुराहरू गर्नुहोस् भन्नुभएको छ। त्यो म चाहिँ सिरोपर गर्छु र म यहाँहरूसँग धेरै समय बस्न नसकेकोमा क्षमा माग्दै बिदाई हुन चाहन्छु। धन्यवाद। आज बिहानदेखिको अहिलेसम्मको भएका सत्रहरूमा भएका छलफलका बारेमा र हामीले जुन उद्देश्यले यो कार्यक्रम आयोजना गरेका थियो, त्यो कार्यक्रम आयोजना गरेको आधारमा भएका छलफल डिस्कोर्स, फर्स्ट सेसन र सेकेन्ड सेसन डिस्कोर्सलाई संक्षिप्त रूपमा वे फरवर्ड चाहिँ के हुनसक्छ भन्ने बारेमा हामीले तयार पारेको यो छलफलको निष्कर्ष भनौँ न म यहाँ भन्न चाहन्छु। आजको यो समापन सत्रमा हुँदा हाम्रो मन्त्रीज्यू भर्खर गइहाल्नुभयो, रामेश्वर खनालजी, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु अर्थमन्त्रीज्यूलाई। र आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रा एनपिआईका पूर्व अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, साथै सबैजना व्यवसाय साथीहरू, युएनडिपी लगायत सबैलाई म धेरै धन्यवाद दिँदै बिहान 2टा सत्र हाम्रो भयो। त्यो सत्रमा हामीले कुरा गरेकोमा चाहिँ हाम्रो
उद्योग मन्त्रीज्यूले एउटा इन्ट्रेस्टिङ कुराहरू गरेर जानुभयो। उहाँले चाहिँ वास्तवमा निजी क्षेत्रले जुन प्रफिट कमाउँछ, प्रफिट भनेको नराम्रो कुरा होइन, राम्रो कुरा हो, तर त्यो प्रफिटलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी परिभाषा गर्नुहुन्छ भन्ने बारेमा उहाँले मैले भन्नुभन्दा पनि बढ्ता उहाँले भनेर जानुभयो। यो कुरा डिस्कोर्स त छँदैछ। र अघि एउटा 4C को कुरा पनि गर्नुभएको थियो, इन्ट्रेस्टिङ। र म चाहिँ पीलाई 5C मा जान चाहन्छु कि अलिकति। पी भनेको प्राइभेट सेक्टर नै हो। प्राइभेट सेक्टर भनेको प्रफिटै हुन्छ। त प्रफिटले के गर्छ त भने प्रफिटले चाहिँ प्रस्पेरिटी लिएर आउँछ। प्रफिटले पिपलको पोभर्टी इलिभेसन गर्छ। प्रफिटले पब्लिक प्राइभेट अप्रोचबाट चाहिँ राष्ट्रको विकास गर्न सक्छ। त्यो सबै कुरा गर्नलाई प्रफिट नभइकन प्राइभेट सेक्टर चाहिँ इनिसिएट हुँदैन। सो यहाँ जति पनि कुराहरू डिस्कोर्स भइरह्यो कि अहिलेको नयाँ पुस्ताले पनि कुरा गर्दै गयो कि निजी क्षेत्र भनेको चाहिँ प्रफिट मेकिङ मात्र हो कि उसको चाहिँ त्यो कन्सेप्ट त्यो उसको अप्रोच चाहिँ मार्जिनलाइज ग्रुपमा छैन कि यङ जेनेरेसनमा छैन कि अथवा मेरो मात्रै प्रफिट कमाएर बस्ने हो कि भन्ने कुराहरूलाई उहाँले जुन कन्सेप्ट आयो त्यो कुराले गर्दाखेरि हामीले बताउनु जरुरी छ। किनभने यहाँ के देखियो भने एउटा ठुलो ग्याप चाहिँ हाम्रा राम्रा कुराहरू कहिले पनि अगाडि आएनन्, हामीले गरेका राम्रा कुराहरू, तर नराम्रा कुराहरू चाहिँ एकदम धेरै उजागर भएर गयो। मिडियाले पनि के गर्यो भने हामीले गरेका हाम्रो बिजनेस सेक्टरबाट गरेका केही कुराहरू केही गल्तीहरूलाई यति ठुलो भ्रामक प्रचार गरियो कि जसले गर्दाखेरि सम्पूर्ण जनमानसमा निजी क्षेत्र भनेको चाहिँ यो पोलिसी लबिङ गर्ने, पोलिसी करप्सन गर्ने र चाहिँ यो पोलिटिकल प्याटर्न्सबाट काम गर्ने र आफ्नो मात्र फाइदाको लागि काम गर्ने खालको वर्ग हो भन्ने खालको यथार्थ चरित्र जुन निर्माण गरियो देखियो, जसमा हाम्रो ग्याप चाहिँ के हो भने हामीले गरेर राम्रो कुरा चाहिँ हामीले कहिले पनि कम्युनिकेट गर्न सकेनौँ। हामीले गरेको CSR का कुराहरू गरेको, हामीले गरेको इम्प्लोइमेन्टको कुरा गरेको, हामीले गरेको चाहिँ ट्याक्स रेभिन्यू दिएको कुराहरूलाई हामीले कहिले पनि राम्रोसँग उजागर गर्न सकेनौँ। यङ पिपलको स्टार्टअपदेखि लिएर अन्टरप्रेन्योरसिप डेभलपमेन्ट गर्नेदेखि लिएर रुरल एरियाको रिसोर्सलाई मोबिलाइज गर्नेदेखि लिएर रुरल एरियाको रिसोर्सलाई लिएर आएर मेन स्ट्रिममा लिएर आएर एक्सपोर्टसम्म गर्न सक्ने क्यापेसिटी बिल्डअप गर्ने कुरादेखि लिएर सबै कुरा हामीले गरे तापनि एसएमइजको कुरा गरौँ, स्टार्टअपको कुरा गरौँ, सबैको हाम्रो आफ्नो पहुँचमा हामीले जति बेसी काम गरे तापनि त्यो कुरालाई कहिले पनि राम्रोसँग पोजिटिभली हाइलाइट भएन, देखिएन त्यो कुरा। तर एउटा गल्ती कहीँ हामीले गऱ्यौँ, कसैले ट्याक्स सोर्यो भन्ने बित्तिकै भोलिपल्टको न्युजमा यति ठुलो ब्यानर न्युज आउँछ कि ओहो यो बिजनेस कम्युनिटी भने त यस्तो ट्याक्स चल्ने रहेछ, कतै पोलिसी करप्सन गर्यो अथवा चाहिँ मन्त्रालयभित्र छिरेर नै आफ्नो काम गराउन लगायो भन्ने कुरा चाहिँ यति ठुलो त्यसलाई चाहिँ प्रचार हुन गयो, जसले गर्दा हामीलाई हेर्ने नजर चाहिँ एकदमै बिजनेस कम्युनिटी भनेको नेपालको चाहिँ यो करप्ट नै हुन्, यिनीहरू चाहिँ पोलिटिकल प्याटर्नमा बसेको हो भन्ने कुरा देखियो। तर के भने अहिले चाहिँ वास्तवमा एनबिआईले बिजनेस गर्नको लागि बिजनेस कोड अफ कन्डक्ट हुनु जरुरी छ र रेस्पोन्सिबल बिजनेस प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरालाई हामी उजागर गर्दै हामी अभियन्ताको रूपमा हामीले अगाडि बढ्दै गयौँ। तर हाम्रो स्वर ठुलो हुन सकेन, किनभने अघि हाम्रो यङ एक्टिभिस्ट बहिनीले भने चाहिँ उहाँहरू मार्जिनलाइज, हामी पनि वास्तवमा एथिकल बिजनेस गर्ने मान्छे नेपालमा टोटल बिजनेस कम्युनिटी हामी मार्जिनलाइज ग्रुपमा पऱ्यौँ। हाम्रो आवाजहरू सुनिएन, कोसिस गऱ्यौँ तर हाम्रो साथ दिने मान्छे कम भए, जसले गर्दाखेरि यो डिस्प्यारिटी यो आधारले गर्दाखेरि ठुलो आन्दोलन भयो। र त्यस एउटा कुरा पनि के भने बिजनेस पिपल आर अल्सो पार्ट अफ द प्रब्लम, अफ कोर्स वी आर अल्सो पार्ट अफ द प्रब्लम, बट वी आर अल्सो पार्ट अफ द सल्युसन अल्सो। त्यो पनि कुराहरू यहाँ आयो, एकदम राम्रो कुरा, किनभने पार्ट अफ द प्रब्लम भने हामी छौँ तर पार्ट अफ द सल्युसन पनि हामी नै हो नि त। सो पार्ट अफ द सल्युसन हुने कुरालाई किन हामी उजागर गर्दैनौँ भन्ने बारेमा हामी यत्रो कम्प्लायन्सको कुरा गरिरहेछौँ। युएनडिपीको गाइडलाइन्स प्रिन्सिपलबाट युएनको गाइडलाइन प्रिन्सिपलबाट हुनु भइरहेको यो जुन बिजनेस प्लस ह्युमन राइट्सको कुरा गऱ्यौँ, त्यो हामी कम्प्लायन्स गर्छौँ भनिरहेछ। हामीले क्लाइमेट चेन्जको कुरा कम्प्लायन्स गर्छौँ भनिरहेछ, इन्भाइरोमेन्टको इम्प्याक्ट र कम्प्लायन्सको कुरा गरिरहेछौँ। हामीले कुनै पनि आफ्नो इन्डस्ट्री खोल्दा पर्दा अथवा हाइड्रो पावर खोल्दाखेरि EIA नगरिकन हामी हाइड्रो पावर खोल्न सक्दैनौँ, इन्डस्ट्री पनि खोल्न सक्दैनौँ। सो त्यो EIA को प्रावधानलाई, त्यो कम्प्लायन्सलाई हामीले कम्प्लायन्स गरेपछि मात्र हाम्रो बिजनेस चल्छ के भनेपछि हामी सोसाइटीमा, इन्भाइरोमेन्टमा, राष्ट्रमा सबै जोडेर बसेको हुनाले मात्र हाम्रो बिजनेस सस्टेन हुन्छ भन्ने कुरा हामीले बुझेको छौँ नि त।
तर त्यो बुझ्दै पनि त्यो EIA भनेको चाहिँ जस्ट एउटा कम्प्लायन्स पेपर मात्र, तर तपाईँ अर्कै काम गरे पनि हुन्छ भन्ने खालको त्यस्तो खालको भाष्य निर्माण भएको कारणले गर्दाखेरि पनि पहिला हेरेर नजर यो त एउटा कम्प्लायन्स स्टेटमेन्ट मात्र हो, पेपर मात्र हो, यु क्यान डु एनिथिङ भन्ने खालको कुराहरूलाई हामी जस्टिफाई गर्न सक्दैनौँ। त्यसले गर्दा हाम्रो बिजनेस सस्टेन गर्दैन। अहिले वर्ल्डमा तपाईँले अब हामी ग्रेजुएसन भन्ने कुरा गर्दैछौँ, ESG मा जानुपर्छ भन्ने कुरा, ESG कम्प्लायन्स हुनुपर्छ भन्ने कुरा गर्दैछौँ, तर ग्रेजुएसनमा जानुभन्दा अगाडि आर वी रेडी फर द्याट वान? हाम्रो नेपालको बिजनेस कम्युनिटी रेडी छ त भन्ने कुरा पनि नबुझिकन हामी चाहिँ एकदम ग्रेजुएसन जानुपर्छ, LSE ग्रेजुएसन जानुपर्छ भन्ने कुरा हामी गरिरहेछौँ भने त्यो हामीले पनि खोतल्नु पऱ्यो नि त। Are we compliant with all these statements which is complied to export our products to other country? No, we are not compliant on that one. बाँकी छ केही सीमित व्यक्तिहरू सीमित कम्पनी होला, तर सबै ओभरअल त होइन नि। त्यसले गर्दा SMEs त कहाँबाट कहाँ पुग्छन् तिनीहरू त त्यो कम्प्लायन्स गर्न सकेको किन इन्फ्रास्ट्रक्चर छैन के। त्यसैले पनि यो सबै कुराहरू गर्नुको लागि पनि हामीले ग्लोबल एरिनामा नेपालको पोजिसन के भन्दाखेरि नेपालको बिजनेसमा पनि बिजनेस प्लस ह्युमन राइट्समा हामी कम्प्लायन्स गर्न सक्छौँ भने कमिटमेन्ट पनि ठुलो कुरो हो नि त। र अघि छायाजीले भनेको कुरा एउटा मलाई खुब मन परेको नेपालमा हामी चाहिँ खालि राइट्स मात्रै कुरा गर्छौँ कि, राइट्स भन्दा पनि रेस्पोन्सिबिलिटी हो नि त त्यो वास्तवमा। रेस्पोन्सिबिलिटीले गभर्न गर्ने कुराहरू हो। हामीले बिजनेस प्लस ह्युमन राइट्स भन्दा पनि बिजनेस प्लस ह्युमन रेस्पोन्सिबिलिटी भन्ने त्यो ह्युमन रेस्पोन्सिबिलिटी चाहिने कम्प्लायन्स हामीले गरेपछि मात्र हाम्रो बिजनेस सस्टेन हुन्छ। त्यसभित्र हाम्रो आफ्नो कोड अफ कन्डक्ट हुन्छ, हाम्रो बिजनेस ह्युमन राइट्सको नेपालले बनाएको सरकारले बनाएको नेसनल एक्सन प्लानभित्र हामी बस्छौँ, त्यसलाई हामी कम्प्लायन्स गर्छौँ भनेपछि त्यो चाहिँ हाम्रो एथिकल बिजनेस प्र्याक्टिस हो भनेर हामीले भन्नु खोजिरहेको हो नि त होइन र। त्यसले यो कुरामा हामी दुईवटा सेसनमा धेरै मलाई धेरै कुराहरू हाम्रो भाइले लेखेर दिएको थियो, तर मलाई यो धेरै पढ्नुभन्दा पनि यो अब सरकारलाई दिउँला। तर वास्तवमा हामीले आज दुईवटा डिस्कोर्सबाट के थाहा पायौँ भने चाहिँ हामी अहिलेको युवा पुस्तासँग कनेक्ट भइरहेको रहेनछौँ। उहाँले हामीलाई सोच्ने नजर भनेको चाहिँ तपाईँहरू चाहिँ आफ्नो फाइदाको लागि काम गर्ने तर मार्जिनलाइज कम्युनिटीले काम नगर्ने अहिलेको यङ पुस्ताहरू युवा पिँढीहरू जुन चाहिँ बेरोजगारबाट बसिरहेको छ तिनीहरूलाई तपाईँले कहिले पनि आत्मसात गर्नु भएन, तिनीहरूले लिनु भएन। एउटा कुरा के भने हाम्रो आफ्नो नेपालको लिभिङ स्ट्यान्डर्ड अनुसारको हाम्रो स्यालेरी हुन्छ हेर्नुहोस् होइन। सो काठमाडौँमा बस्नु काठमाडौँको महँगाईको आधारमा त्यो स्यालेरी हामीले दिन सक्ने क्यापासिटी हामीसँग छ, डु वी ह्याभ। तर ट्यालेन्ट हर्न गर्ने हो भने नेपालमै काठमाडौँमै बस्ने आइटीका ग्रेजुएट्सहरू आइटी बिजनेसमा गर्ने मान्छेहरूको त्यो अन्टरप्रेन्योर त्यो इम्प्लोइहरूको बिजनेस उसको स्यालेरी धेरै हाई छ। तर त्यस्तै ग्रेजुएटहरू जुन आइटीमा छैन र अन्य पेसामा अन्य छ भने उसको स्यालेरी त कम छ। भनेपछि उसको ट्यालेन्टले गर्दा उसको आफ्नो क्यापासिटीले गर्दा उसको आफ्नो कन्ट्रिब्युटले गर्दाखेरि उसको स्यालेरी डिटरमाइन गर्ने कुरा हो नि त। तर नेपालमा के छ भने हाम्रो मिनिमम वेज यति हुनुपर्छ भने मिनिमम वेज चाहे एसएमइजलाई होस् चाहे ठुला घरानालाई होस् सबै एउटै। त्यस्तो डिस्प्यारिटी भएको कारणले गर्दाखेरि नै यो जति पनि गभर्नेन्समा यति लुज हामी भएर गयौँ जसले गर्दा यसको भित्र हामी बिजनेस कम्युनिटी मुछिएर बसेको हुनाले यो आन्दोलन भएको हो। र त्यसैले हामी पनि के भन्छ नि 23 गतेको आन्दोलन भएको जुन शहीदहरूको बारेमा जुन सोच सरकार ल्याउनु पर्ने नल्याइकन 24 गतेको घटना मात्र घट्ने हो भने त्यो युवा पिँढी जुन नाकमा तिनीहरूले शहीद हुनु पर्यो उसको बारेमा कसले बोले त? यहाँ धेरै बिजनेस कम्युनिटीले बोले त? यो प्रश्न त आयो नि यहाँ। तपाईँ जहिले पनि 24 गतेको घटना मात्रै कुरा गर्नुहुन्छ, बिजनेस कम्युनिटीमा एकदम ठुलो क्षति भयो, अब राज्यको संरचना क्षति भयो, यति ठुलो राज्यको सम्पत्ति हो भनेर भन्नुहुन्छ भने त्यो 22-23 गतेको नाबालक एउटा उसले विचार लिएर आएको के भने गुड गभर्नेन्स हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो र करप्सन हट्नु पर्यो भन्ने कुरा त सबैले मानेको कुरा हो नि त। त्यो हुँदा हुँदै पनि उहाँहरूलाई निर्मम हत्या गर्नु भनेको त यो त राज्यले गरेको नराम्रो प्रहार हो नि त। त्यसको लागि खोइ बोलेको तपाईँहरू बिजनेस कम्युनिटीले बोल्नुभयो भन्ने प्रश्न आएको त त्यो त हामीले सुन्यौँ। तर हामीले कहिले 24 गते मात्रै कुरा गरिरहेको थियो कि, तर त्यो होइन। तर हामीले बिजनेस कम्युनिटीले 23 गतेको घटनालाई पनि त्यतिकै रूपमा लिएको छ। 23 गतेको घटनामा छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन भएर तिनीहरूलाई राज्यले राज्य कानुनले कडा कारबाही गर्नुपर्छ भन्ने कुरा हामीले भनि पनि रहेछौँ। तर त्यो कुरा चाहिँ आएन। खालि त्यसलाई ओभरस्याडोको रूपमा 24 गतेको घटनालाई चाहिँ यति ठुलो क्षति भयो, अब हाम्रो मनोबल गयो, खत्तम भयो, हामी बर्बाद भयो, फेरि उठ्छौँ भन्ने कुरालाई चाहिँ उजागर गर्दै गयो। तर 23 गतेको घटनामा मर्माहत भएका त्यो साना बालिकाहरूको बारेमा तिनीहरूलाई न्याय हुनुपर्छ भन्ने बारेमा हाम्रो भनाइ लाउडली हामीले बोल्न सकेनौँ भन्ने खालको चिन्ता र हामीले केही आक्षेप युवा पिँढीले गरेको हामीले पायौँ। त्यसैले हामीले यदि सुशासनको कुरा गर्ने हो
जिम्मेवारीको कुरा गर्ने हो भने सरकार जवाफदेही हुनु जरुरी छ। अहिलेको सरकार बनेको भनेको त्यो जेनजीको आन्दोलन युवा पुस्ताले गरेको आन्दोलनबाट अहिलेको त्यो पुरानो व्यवस्था, पुरानो संरचना, पुरानो जुन ढर्रा र जुन किसिमको भ्रष्टाचार भएको छ, जुन किसिमको गुड गभर्नेन्स छैन, त्यो भएको त्यसको आक्रोशबाट भएको हुनाले त त्यो कुरा त प्रष्ट हुनु पर्यो भन्ने कुरा आएको हो नि त। भनेपछि हामी पनि एउटा बिजनेस कम्युनिटी जुन एथिकल बिजनेस प्र्याक्टिस गर्ने पनि त्यसैमा रुमलेर बस, त्यसैमा हामी पनि पीडित छौँ नि त। हाम्रो बिचमा हाम्रो प्रतिस्पर्धा छ। एउटा एथिकल बिजनेस प्र्याक्टिस गर्ने एउटा व्यवसाय, अर्को चाहिँ अनएथिकल गर्ने व्यवसाय छ। त्यसको बिचमा ठुलो खाडल छ, ठुलो प्रतिस्पर्धा छ। तर हामी कहिले पनि रिस इभी गर्दैनौँ उहाँसँग, किनभने ऊ धेरै धनी भयो तुरन्तै म पनि यो गर्नुपर्छ भन्ने हामी लागेको छैन। हामी आफ्नै पेसामा इमान्दार भएर जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने हामी मार्जिनलाइज भएको हो नि त। र हामीले खोजेको के हो भने सरकारको गुड गभर्नेन्स हुनु जरुरी छ, ट्रान्सपेरेन्सी हुनु जरुरी छ, र भ्रष्टाचारलाई सरकारले कन्ट्रोल गर्नुपर्छ भनेपछि बल्ल हाम्रो ग्रुप, हाम्रो सोच भएको इथिकल बिजनेस प्र्याक्टिस मात्र अनि बल्ल तिनीहरू माथि आउँछ, नत्र हामी कहिले आउँदैनौँ। हाम्रो लडाइँ युवा व्यवस्थाले लिएको लडाइँ र हाम्रो लडाइँमा केही पनि अन्तर छैन। हामी मार्जिनलाइजमा छौँ, उहाँहरू मार्जिनलाइज छ भने हामीले जबसम्म सरकारको सिस्टम ट्रान्सपेरेन्सी हुन्छ, सिस्टम इनकरप्ट हुँदैन, सिस्टममा कसैको पनि करप्ट गर्ने खालको त्यो बानीलाई हामीले त्यसलाई रोक्न सक्दैनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले अहिलेको हाम्रो व्यवसायहरू नराम्रो छैनन्, राम्रा पनि छन्, धेरै संसारमा नाम कहलाएको पनि छन्, गरेको पनि छन्, त्यसले धेरै मार्जिनलाइज छन् तिनीहरू। तर ओभरअल हाम्रो आफ्नो पर क्यापिटल इन्कमलाई हामीले ग्रोथ गर्ने हो भने त्यो तलको ग्रुपलाई, एसएमइजलाई हामीले माथि बढाउनु पर्यो। हाम्रो उद्देश्य गरिब बनाउने होइन नागरिकलाई, हाम्रो उद्देश्य सबैलाई धनी बनाउने हो। गरिबमाथि राज गर्न हामी बस्या होइन, हामीले गरिबलाई धनी बनाउनुपर्छ, रिसोर्सलाई मोबिलाइज गर्नुपर्छ, एन्टरप्रेन्योर डेभलप गर्नुपर्छ र राम्रो स्यालेरी दिनुपर्छ भन्ने उद्देश्यले नै हामीले व्यवसाय गर्ने हो। त्यसैको लागि नै वास्तवमा छलफल जरुरी थियो र यसमा हामीले यसको एउटा कडीको रूपमा, टुल्सको रूपमा बिजनेस प्लस ह्युमन राइट्सलाई इन्हेरिट गर्ने हो। यसलाई हामीले चाहिँ हाम्रो व्यवसायभित्र हामीले छिराउने हो भने बल्ल हामी चाहिँ एउटा रेस्पोन्सिबल बिजनेस प्र्याक्टिसमा जान्छौँ भन्ने आधारमा नि एनबिआईले यो कार्यक्रम पनि गरेको हो। र यो कार्यक्रममा युएनडिपीले हामीलाई सबैले सपोर्ट गरेको, युएनडिपी पनि यही पक्षमा भएको हुनाले यसमा कम्प्लायन्स गर्नुपर्छ। कम्प्लायन्स त्यो एउटा चाहिँ यो कस्मेटिक होइन, कसैलाई देखाउनुको लागि पनि होइन, यो आफ्नो स्ट्रेन्थलाई बिल्डअप गर्नलाई आफ्नो मनले गर्ने हो क्या यो। तपाईँको कम्प्लायन्स पेपरलाई जस्तो मैले भने नि यहाँ चाहिँ हाइड्रो पावरमा इआइए गर्दाखेरि सबै कम्प्लायन्स गर्नुपर्छ भन्दा तर त्यहाँ गएपछि उसले गर्दैन भनेपछि त्यो चाहिँ कस्मेटिक भयो कि। तर त्यो होइन, त हामी समाजप्रति जिम्मेवार हुनुपर्छ, मार्जिनलाइज ग्रुपप्रति जिम्मेवार हुनुपर्छ, अथवा चाहिँ वातावरणप्रति जिम्मेवार हुनुपर्छ भने त्यो कम्प्लायन्स हामीले गर्नै पर्ने हुन्छ। त्यो कम्प्लायन्सको कस्ट चाहिँ त्यो प्रोजेक्टमा उसले हाल्न पर्ने हुन्छ कि। कस्ट नहाल्ने कम्प्लायन्स गर्ने भन्ने नगर्ने भनेपछि गाह्रो हुन्छ। तर त्यसलाई मोनिटरिङ गर्ने निकाय भने त सरकार हो। तर त्यस कारण सरकार सिस्टममा बलियो हुनु जरुरी छ, ट्रान्सफर हुनु जरुरी छ। त्यस्तो सरकार आएको खण्ड मात्र अनि बल्ल नेपालको एउटा रेस्पोन्सिबल बिजनेस प्र्याक्टिस गर्ने बिजनेस कम्युनिटी चाहिँ अगाडि बढ्न सक्छ, होइन भने हामी सक्दैनौँ। त्यसैले पनि राष्ट्रिय व्यवसाय पहलले जहिले पनि यो एउटा अभियान चलाइरहेको छ। यो अभियानमा हामी मार्जिनलाइज छौँ, तर हामी यो ग्रोथ गर्न चाहन्छौँ, बढाउन चाहन्छौँ। जसले गर्दाखेरि पछि गएर यस्तो समुदाय बढ्दै गयो भने त्यो पोलिसी इन्टरप्ट गर्ने, पोलिसीमा करप्ट गर्ने त्यस्ता खालको मेन्टालिटी भएको मान्छेहरू बिस्तारै मार्जिनलाइज जान्छ अनि बल्ल राष्ट्र समिति हुनसक्छ। सायद मेरो विचारमा यी दुईवटा कुराहरूमा, दुईवटा सेसनमा त्यही कुराहरू आएको हो, त्यही कुरालाई हामीले उजागर गर्नु जरुरी छ। र यो जति पनि यहाँ आएका कुराहरूलाई मैले अर्थमन्त्रीज्यूलाई र हाम्रो उद्योग मन्त्रीज्यूलाई, युएनडिपी सबैलाई दिन्छौँ। र यो डिस्कोर्स आजको दिनमा एकदम अपरिहार्य मात्र नभइकन यो कन्टिन्यू हुनु जरुरी छ। यसलाई हामी काठमाडौँमा मात्रै सीमित नराखिकन राज्यको हरेक क्षेत्रमा 7वटा प्रदेशभित्र गएर प्रदेशमा पनि छलफल गरेर त्यहाँका व्यवसायीहरूलाई, त्यहाँका उपभोक्ताहरूलाई, त्यहाँको सरकारवालालाई, त्यहाँ सिएसओहरूलाई हामीले अवेरनेस कायम गरेर मात्रै अनि हाम्रो बिजनेस प्लस ह्युमन राइट्सलाई पनि अझ परिभाषित गर्नु जरुरी छ। किनभने युएनले गाइडलाइन प्रिन्सिपल दिएको राइट्स भनेर हुँदैन, तर राइट्सलाई रेस्पोन्सिबिलिटी परिवर्तन गरेर अझ मोर इफेक्टिभली हुनसक्छ होला भन्ने हामीलाई लागेको आधारमा यो जति पनि यो आज बिहान दिएको दुईवटा कोर्समा आउनुभयो, प्यानलिस्टले आफ्नो कुरा राख्नुभयो, मोडरेटरले आफ्नो मोडरेट गर्नुभयो, एकदमै राम्रोसँग यो आएको छ। म धन्यवाद भास्कर राज कर्णिकारजी र उहाँको प्यानललाई र अहिले अनिल चित्रकारजी र उहाँको प्यानललाई म धन्यवाद दिन चाहन्छु। राम्रो डिस्कोर्स भएको छ र यसलाई
UNDP-ले स्पेसली UN गाइडलाइन प्रिन्सिपलको आधारमा बिजनेस प्लस ह्युमन राइट्सको न्यापमा हामी समावेश हुनु जरुरी छ भन्ने कुरा भन्नुभयो। त्यो खालि कस्मेटिक नभइकन त्यो चाहिँ हाम्रो इनहेरिटेन्ट बिजनेस पोलिसी हुनुपर्छ भन्ने बारेमा गयो भने मात्र यो सफल हुन्छ। नत्र यो सेमिनार गर्छौँ, पुरा गर्छौँ, भोलि गएर बिर्सिन्छ भने यसको कुनै महत्त्व रहँदैन। र यो 5-6 घण्टाको डिस्कोर्सबाट सायद जति पनि हामीले कुरा बुझ्यौँ त्यसले हामीलाई झकझकाएको छ र यो कुरा अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। यो आधारमा हामी जानुपर्छ भन्ने कुरा। र हामीले अब चाहिँ NBI-को अर्को एउटा पक्ष चाहिँ अब निर्वाचन हुँदैछ। सो निर्वाचन निष्पक्ष, निर्भय, स्वच्छ र पारदर्शी हुनु जरुरी छ। त्यसको लागि निश्चितले के गर्न सक्छ त, व्हाट वी क्यान डू। हामीले त भन्यौँ चन्दा दिँदैनौँ भनेर, त्यति मात्र पुग्दैन। मतदाताले पनि मतदाताको अधिकार के हो, मतदाताले कसलाई मतदान दिनुपर्छ भन्ने कुरा र उम्मेदवारले पनि आफूले बोलेको कुरा वचन पुरा गर्नुपर्छ भन्ने कुरा उसको एथिकल सेन्सलाई हामीले उजागर गर्नु जरुरी छ। नेसनल बिजनेस इनिसिएटिभले छेडेको यो बहस तथा अन्तर्क्रिया कार्यक्रमबाट निस्किएका निष्कर्षहरूले अबको यात्रालाई झनै मजबुत पक्कै पनि बनाउनेछ। अबको अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ, औद्योगिक क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ, निजी लगानीकर्ताहरू कसरी भित्राउन सकिन्छ, साथसाथै व्यापार व्यवसायलाई कसरी समाजसँग, राष्ट्रसँग, सरकारसँग र युवा पुस्तामाझ जोड्न सकिन्छ भन्ने विषयमा पक्कै पनि राम्रो र सकारात्मक भूमिका खेल्ने नै छ। तर यस्ता खालका अन्तर्क्रियाहरू सीमित रूपमा भन्दा पनि निरन्तर रूपमा हुन जरुरी छ, ताकि व्यापार व्यवसायलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन होस्, युवा पुस्ताहरूको पनि व्यापार व्यवसाय उद्यमशीलतामा चासो र लगानी होस्, साथसाथै युवा पुस्ताहरूको पनि समावेशिता होस् र राष्ट्रलाई एउटा गतिमा पुर्याउनका लागि ठूलो भूमिका खेलोस्। एबी न्यूज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।